संक्रमण निको भएको अधिकांश व्यक्तिलाई पोस्ट कोभिड देखिन थालेको छ पोस्ट कोभिडको समस्या दोस्रो लहरमा मात्र नभई पहिलो लहरमा पनि देखिएको थियो तर दोस्रो लहरमा यो समस्या बढ्दै गएको चिकित्सकहरू बताउँछन् सबैभन्दा बढी पोस्ट कोभिडमा देखिने स्वास्थ्य समस्यामा जाँगर नचल्ने हुने खोकी लागिरहने मुटुको धटकन बढिराख्ने श्वास प्रश्वासमा समस्या हुने सुत्न नसक्ने बिर्सिने डराउने जीवतात हुने जस्तो लक्षणहरू देखा परिरहेका छन् शुक्रराज अस्पतालका सरवार रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले दैनिक संक्रमण निको भएर पनि कतिपय बिरामीहरू कोविडका लक्षण लिएर अस्पताल आउने गरेको बताउँछन् उपचारबाट निको भइसकेका संक्रमितलाई पुनः शारीरिक तथा मानसिक समस्या थपिन सक्ने उनको भनाइ छ अत्यधिक थकान हुने नम्बर वान त्यो छ केही गर्न नसक्ने अवस्था भनेको उसको शरीर एकदम कमजोर उसले त्यस्तो महसुस गर्छ जिउ तातेको जस्तो हुन्छ लगातार खोकेला जस्तो हुने श्वास प्रश्वासमा समस्या आउने छाती दुख्ने मुटु ढकढक गर्ने अनियमित हुने निन्दा नलाग्ने डर त्रास एन्जाइटीको समस्याहरू देखिने र विभिन्न अरू यो हाम्रो अङ्गहरूसँग सम्बन्धित यो समस्याहरू चाहिँ देखिँदो रहेछ यो चाहिँ सामान्यतया उपचार गरेको चार हप्तापछि पनि निरन्तर रूपमा चाहिँ यो समस्या सम्बन्धित सम्बन्धित कोभिडकै सिक्वेली रहेर चाहिँ देखिने हामी पोस्ट कोभिड कोरोना अत... भाइरसको दोस्रो लहरको उच्च बिन्दुमा पुगेर बिस्तारै संक्रमण कम हुन सुरु भएको बेला कोभिड पछिको समस्या देखिएको चिकित्सक बताउँछन् आइसियु तथा भेन्टिलेटरमा बसेर निको भइसकेका बिरामीहरू छाती तथा फोक्सोको समस्या लिएर आइरहेको उनीहरू बताउँछन् कोरोना सङ्क्रमणबाट निको भएर आइसकेका बिरामीहरूमा छातीमा दागहरू देखिने गरेका छन् निमोनियाबाट जो सोचो हुनुभएको छ त्यस्तो व्यक्तिको फोक्सोमा फेरि सङ्क्रमण ब्याक्टेरियल भाइरल अन्य भाइरसका र ढुसी भन्छौँ हामी फङ्गल सङ्क्रमणहरू सक्छन् अरू, अरू अवसरवादी सङ्क्रमणहरू अपर्चुनिस्टिक इन्फेक्सन भन्छौँ हामी जसलाई ती सङ्क्रमणहरू हुन सक्छन् त्यसले गर्दाखेरि अहिले बिरामीहरू र कोभिडको समस्याबाट अस्पताल बढी संक्रमक रहेका कारण पनि कोरोना जितेका बिरामीहरूमा मनोवैज्ञानिक असर बाँकी रहने गरेको पाइएको छ दैनिक जस्तो स्वास्थ्य सम्बन्धी समस्या थपिँदै गएमा चिकित्सकलाई सम्पर्क गरेर परामर्श लिनु पर्दछ चिकित्सकको सल्लाह बमोजिम औषधि खाने अक्सिजन लेभल बढाउने गर्नुपर्दछ यो टेलिभिजनका लागि क्यामरामा सञ्जय घिमिरेका साथमा लिलामाया ठटाल काठमाडौँ